हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक युट्युब च्यानलमा। साथीहरू हामीहरू चाहिँ केही दिन पहिला अकाउन्टको कन्सेप्ट रिभिजन गरेका थियौँ र मैले चाहिँ केही च्याप्टरहरूको क्वेसन म्याराथन पनि गरेको थिएँ। सो मैले चाहिँ त्यसलाई नै कन्टिन्यू गर्ने भनेर सोचिरहेको छु र अकाउन्टको कन्सेप्टलाई पनि म रिभाइज गर्दै जान्छु। प्लस मैले जुन अडिटको अहिले कन्सेप्ट रिभिजन गरिरहेको छु म त्यसलाई पनि गर्छु। दुईवटालाई चाहिँ अकाउन्ट र अडिट यही दुईवटाको चाहिँ भिडियो अहिले आउँछ। सो प्लिज यदि तपाईँलाई चाहिँ क्याप 2 को अकाउन्ट अडिट ल ट्याक्सेसन कस्ट अकाउन्टिङ होइन कुनै पनि सब्जेक्टको चाहिँ तपाईँलाई भिडियो हेर्न मन लाग्छ अथवा तपाईँ भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। पक्कै पनि तपाईँलाई यो च्यानलबाट फाइदा चाहिँ उठाउन सक्नुहुन्छ है। ओके, सो आज हामी इन्भेस्टमेन्ट अकाउन्टिङ यो चाहिँ मलाई केही विद्यार्थीहरूले कमेन्ट चाहिँ गरेको थियो मलाई, तपाईँले कमेन्टमा हेर्न सक्नुहुन्छ कहीँ कहीँ गरेको थियो। सो त्यो विद्यार्थीहरूको चाहिँ रिक्वेस्टमा मैले इन्भेस्टमेन्ट अकाउन्टिङको चाहिँ कन्सेप्ट रिभिजन गरिरहेको छु र मैले यसको चाहिँ क्वेसन म्याराथन पनि अपलोड गर्नेछु र प्लस मैले अरू पनि अकाउन्टको च्याप्टरहरूको चाहिँ कन्सेप्ट रिभिजन प्लस क्वेसन म्याराथन सबै चाहिँ अपलोड गर्नेवाला छु। र मैले प्रिभियसली धेरै च्याप्टरहरूको चाहिँ अमालगमेसन, इन्टरनल रिकन्स्ट्रक्सन है, पार्टनरसिप, त्यस्तै ब्याङ्किङ कम्पनी, इन्सुरेन्स कम्पनी, डिपार्टमेन्टल अकाउन्टिङको च्याप्टरहरूको चाहिँ कन्सेप्ट रिभिजन प्लस क्वेसन म्याराथन मैले अपलोड गरिसकेको छु। सो यदि तपाईँले त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने प्लिज अहिले नै गएर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यदि तपाईँको कन्सेप्ट विक छ भने। ओके, सो टाइमलाई वेस्ट नगरिकन आजको यो च्याप्टर इन्भेस्टमेन्ट अकाउन्टिङको चाहिँ कन्सेप्ट रिभिजन हामी सुरु गरौँ है त। सो इन्भेस्टमेन्टको चाहिँ सिम्पल अर्थ हुन्छ यस्तो खालको एसेट जुन चाहिँ मनी इन्कम अर्न गर्नलाई अथवा क्यापिटल एप्रिसिएसनलाई चाहिँ राखिन्छ है। यस्तो एसेट जुन चाहिँ इन्कम अर्न गर्नलाई अथवा क्यापिटल एप्रिसिएसनको लागि चाहिँ होल्ड गरेर राखिन्छ त्यसलाई हामी इन्भेस्टमेन्ट भन्छौँ। इन्भेस्टमेन्टको चाहिँ दुईवटा टाइप हुन्छ, करेन्ट इन्भेस्टमेन्ट र पर्मानेन्ट इन्भेस्टमेन्ट। करेन्ट इन्भेस्टमेन्टलाई हामी सर्ट टर्म इन्भेस्टमेन्ट पनि भन्छौँ र पर्मानेन्ट इन्भेस्टमेन्टलाई हामी लङ टर्म इन्भेस्टमेन्ट पनि भन्छौँ। यहाँ चाहिँ यो कुराहरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट हो मेन कि वास्तवमा चाहिँ इन्भेस्टमेन्टलाई रिकगनाइज कसरी गरिन्छ, इन्भेस्टमेन्टलाई रिकगनाइज कसरी गरिन्छ। अब रिकगनाइज भनेको के भयो त कि इन्भेस्टमेन्टलाई बुक्स अफ अकाउन्टमा रिकर्ड कसरी गरिन्छ हो, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। ठिक छ, त म चाहिँ यहाँ तपाईँहरूलाई यहाँबाट मैले तपाईँलाई देखाउँदै जान्छु। प्लस केही कुरा चाहिँ मलाई लाग्छ कि यसलाई चाहिँ बुझाउनै पऱ्यो, मलाई चाहिँ लेखेरै बुझाउनु पर्छ भन्ने कुरा चाहिँ म त्यसलाई लेखेर बुझाउँछु है त। ओके, सो यहाँ लेखेको छ इन्भेस्टमेन्ट आर रिकर्डेड इन बुक्स एट कस्ट प्राइस। मेन कुरा के छ कि बुक्समा चाहिँ इन्भेस्टमेन्टलाई हामी कस्ट प्राइसमा लेख्छौँ। अब यसको चाहिँ कस्ट के हुन्छ त, कस्ट हामी कसरी डिटरमाइन गर्छौँ त्यो त सबभन्दा पहिला हाम्रो हुन्छ पर्चेज प्राइस। हामीले त्यो इन्भेस्टमेन्टलाई कतिमा पर्चेज गरेका छौँ त्यो चाहिँ पर्चेज प्राइस हामी लिन्छौँ। प्लस यदि हामीले पर्चेज गर्दा चाहिँ कुनै ट्याक्स तिरेछ भने त्यो ट्याक्स पनि हाम्रो एउटा कस्टको पार्ट बन्छ। सो हामीले चाहिँ त्यसलाई एड गर्नु पऱ्यो। प्लस लिगल एक्सपेन्सेस होइन अथवा कुनै अरू कुनै लिगल एक्सपेन्सेस छ र स्टाम्प ड्युटी छ, मतलब इन्भेस्टमेन्ट पर्चेज गर्ने बेलामा चाहिँ हामीले स्टाम्पकोहरूको चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। सो त्यस्तो स्टाम्पको कुनै कामहरू गरेका छौँ र त्यस्तो खर्च कुनै लागेको छ भने त्यो खर्च पनि हाम्रो चाहिँ कस्टकै पार्ट बन्छ। सो त्यो पनि हामीले जोड्नु पऱ्यो। र त्यस्तै इन्भेस्टमेन्ट बेच्दा अथवा सेल्स गर्दा चाहिँ हाम्रो कमिसन पनि हुन्छ। सो यो हामीले पर्चेज गर्ने बेलाको हो। सो जब हामी कमिसन तिर्छौँ पर्चेज गर्ने बेलामा हामीले कमिसन तिर्छौँ अथवा कुनै ब्रोकरेज तिर्छौँ त त्यो पनि हाम्रो कस्टको पार्ट बनेर जान्छ। त्यही भएर चाहिँ हामीले जोड्नुपर्छ। अनि एउटा कुरा चाहिँ मात्रै घट्छ त्यो हो प्री एक्विजिसन डिभिडेन्ड र इन्ट्रेस्ट। त यहाँ चाहिँ डिभिडेन्डको कुरा नगरौँ किनकि यो डिभिडेन्ड चाहिँ सेयरको कुरा सेयर बेलामा आउँछ र इन्ट्रेस्ट चाहिँ डिभेन्चरको केसमा आउँछ। त इन्भेस्टमेन्ट दुईवटा कुरामा चाहिँ हामी गर्छौँ, सेयर अथवा डिभेन्चरमा। सेयर को छ भने हामीले डिभिडेन्ड प्री एक्विजिसन डिभिडेन्ड घटाउँछौँ, डिभेन्चरको छ भने हामी प्री एक्विजिसन इन्ट्रेस्ट घटाउँछौँ। प्री एक्विजिसन इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि प्री एक्विजिसन इन्ट्रेस्ट भनेको चाहिँ म तपाईँलाई पछि गएर एउटा बनाएर चाहिँ देखाउँछु होइन, टाइम सेड्युल बनाएर त्यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ। अनि यो सबै कुरा गरिसकेपछि हामीसँग चाहिँ कस्ट प्राइस आउँछ। सो यो चाहिँ हाम्रो हो कस्ट प्राइस। यसरी हामी कस्ट प्राइससँग चाहिँ पुग्छौँ। ओके, अब केही नोट्सहरू छ, यो नोट्स चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ। यो नोट्स नबुझिकन तपाईँले न्युमेरिकल चाहिँ सल्भ गर्न सक्नुहुन्न है, यति चाहिँ तपाईँले क्लियर भएर राख्नुपर्छ। नम्बर 1 नोट छ इन्भेस्टमेन्ट सुड बी कन्सिडर्ड एट कस्ट प्राइस अर फेयर भ्यालु व्हिच एभर इज लोवर इट इज डन ओन्ली एट द टाइम अफ फाइनलाइजेसन अफ अकाउन्ट। मतलब जब हामी अकाउन्टलाई फाइनलाइज गर्छौँ त्यति बेला चाहिँ इन्भेस्टमेन्टलाई कस्ट अथवा फेयर भ्यालु जुन लोवर हुन्छ त्यसमा चाहिँ हामी के गर्छौँ त यसलाई रिकर्ड गर्छौँ है। कस्ट प्राइस अथवा फेयर भ्यालु जुन लोवर हुन्छ त्यसमा चाहिँ हामी यसलाई रिकर्ड गर्छौँ। कस्ट प्राइस हामीले निकाल्न सिकिसक्यौँ, फेयर प्राइस पनि म तपाईँलाई निकाल्न सिकाइदिइहाल्छु।
नम्बर 2 को नोट छ, कमिसन इज क्यालकुलेटेड अन पर्चेज प्राइस इफ इट इज गिभन इन पर्सेन्टेज। अब यहाँ चाहिँ के कुरा आउँछ भन्दाखेरि ब्रोकरेज र कमिसन जुन हामीले भनेको थियौँ कस्टको पार्ट भन्छ, त यहाँ चाहिँ यदि कमिसन नम्बरमा दिएको छ भने त हामी सिधै अमाउन्टमा जोड दिइहाल्यौँ, जति अमाउन्ट दिएको छ त्यो अमाउन्ट हामीले यहाँ जोड दिइहाल्छौँ। तर यदि कमिसनको पर्सेन्टेज दिएको छ भने त्यो पर्सेन्टेजलाई हामी के गर्छौँ भन्दाखेरि पर्चेज प्राइसमा चाहिँ एप्लाई गरेर कमिसनको अमाउन्ट निकाल्छौँ। त्यो प्राइस, यो जुन पर्चेज प्राइस छ त्यो दुईटामध्ये कुनै पनि प्राइस हुनसक्छ, त्यो क्युमुलेटिभ इन्ट्रेस्ट प्राइस पनि हुनसक्छ अथवा एक्स इन्ट्रेस्ट प्राइस पनि हुनसक्छ। क्युमुलेटिभ इन्ट्रेस्ट प्राइस भनेको चाहिँ त्यो प्राइसमा इन्ट्रेस्ट पनि जोडिएर अनि एड भएको हुन्छ, र एक्सक्लुडिङ इन्ट्रेस्ट भनेको चाहिँ त्यो पर्चेज प्राइसबाट चाहिँ इन्ट्रेस्ट डिडक्ट भएर आएको हुन्छ। त त्यो प्राइस चाहिँ जुनसुकै पनि हुन सक्यो। पर्चेज प्राइस छ भने त्यसमै हामीले एप्लाई गर्छौँ। त्यो पर्चेज प्राइस कम इन्ट्रेस्ट पनि हुनसक्छ, एक्स इन्ट्रेस्ट पनि हुनसक्छ, त्यसले फरक पर्दैन है। जुनसुकै भए पनि, कम इन्ट्रेस्ट भए पनि एक्स इन्ट्रेस्ट भए पनि हामीले कमिसनको रेट एप्लाई गर्नु भनेको पर्चेज प्राइसमै हो है त। ओके, सो अब छ थर्ड नम्बरमा, थर्ड नोट्स कि द अमाउन्ट अफ इन्ट्रेस्ट शैल बी डिडक्टेड फ्रम कम इन्ट्रेस्ट प्राइस अफ इन्भेस्टमेन्ट एज इन्ट्रेस्ट इज नट द पार्ट अफ कस्ट सिन्स इट विल बी रिसिभ्ड लेटर। यहाँ के भन्छ कि जुन हामी पर्चेज प्राइस हुन्छ त्यो पर्चेज प्राइस यदि कम इन्ट्रेस्ट प्राइस छ भने त्यहाँबाट चाहिँ हामीले इन्ट्रेस्टको अमाउन्ट डिडक्ट गर्नुपर्छ। इन्ट्रेस्टको अमाउन्ट किन डिडक्ट गर्नुपर्छ भन्दाखेरि किनकि त्यो इन्ट्रेस्टको पोर्सन चाहिँ कस्टको पार्ट बन्दैन अरे। किन पार्ट बन्दैन? किनकि हामी पछि गएर त्यो इन्ट्रेस्टको पोर्सन चाहिँ पाइहाल्छौँ। म यसको मतलब पनि तपाईँलाई बुझाउँछु। अब यहाँ 4 नम्बर, स्टाम्प ड्युटी एन्ड ट्याक्स एन्ड पर्चेज शैल बी क्यालकुलेटेड अन एक्स प्राइस अफ इन्भेस्टमेन्ट इफ इट इज गिभन इन पर्सेन्टेज। यदि तपाईँलाई स्टाम्प ड्युटी र ट्याक्स एन्ड पर्चेज जुन तपाईँले पर्चेज गर्ने बेलामा ट्याक्स दिनुहुन्छ त्यो चाहिँ यदि पर्सेन्टेजमा दिएको छ भने तपाईँले एक्स प्राइसमा जहिले पनि इन्क्लुड गर्नुहुन्छ। एक्स प्राइस कति बेला आउँछ त? जब तपाईँ क्युमुलेटिभ प्राइसबाट अमाउन्ट अफ इन्ट्रेस्ट घटाइदिनुहुन्छ अनि तपाईँको बल्ल के आउँछ त? एक्स प्राइस अफ इन्भेस्टमेन्ट आउँछ। एक्स भनेको चाहिँ एक्सक्लुडिङ। नोट्स नम्बर 5, इफ क्वेसन इज साइलेन्ट अन एक्स अर कम प्राइस अफ इन्भेस्टमेन्ट वी अलवेज एज्युम एक्स इन्ट्रेस्ट ट्रान्जेक्सन। क्वेसनमा चाहिँ हामीलाई पर्चेज गरेको ऊ दियो होइन, इन्फर्मेसन दियो, तर त्यो पर्चेज गर्दा चाहिँ के हो त त्यो एक्स इन्ट्रेस्टमा गरेको छ कि कम इन्ट्रेस्टमा गरेको छ भन्ने कुरा हामीलाई इन्फर्मेसन दिएन भने हामी जहिले पनि एक्स इन्ट्रेस्ट प्राइस नै मानेर चल्छौँ। कमिसन विल बी डिडक्टेड फ्रम सेल प्रोसिड अफ ट्रान्जेक्सन। यहाँ चाहिँ तपाईँले एउटा कुरा के ध्यान दिनु छ भन्दाखेरि जब हामी पर्चेज गर्छौँ त्यो पर्चेज गर्ने बेलामा कमिसन त हाम्रो खर्च भएर आउँछ, त्यही भएर हामी खर्चको पार्ट मानेर यसलाई चाहिँ जान्छौँ र यसलाई कस्ट प्राइसमा चाहिँ जोड्छौँ। तर जब हामी सेल्स गर्छौँ नि, सेल्स जब इन्भेस्टमेन्ट गर्छौँ त त्यो सेल्स गर्ने बेलामा यदि हामी कमिसन तिरिरहेका छौँ भने त्यो हाम्रो सेल प्रोसिडलाई के गरिदिन्छ त? घटाइदिन्छ। त्यही भएर हामीले सेल प्रोसिडबाट कमिसनको अमाउन्ट घटाइदिनुपर्छ। कति बेला त? जब हामी सेल्स गर्छौँ। पर्चेज गर्ने बेलामा त कमिसनलाई जोड्ने, तर सेल्स गर्ने बेलामा चाहिँ हामी के गर्छौँ त? कमिसनको अमाउन्टलाई चाहिँ हामीले डिडक्ट गरिदिनु पर्ने हुन्छ। यति बुझ्नुभयो? ओके, अब हेरौँ व्हिच मेथड टु युज। व्हिच मेथड टु युज भनेको के हो भन्दाखेरि यसलाई बुक्स अफ अकाउन्टमा रिकर्ड गर्ने बेलामा चाहिँ कुन मेथड युज गर्ने त? कुन मेथड युज गर्ने त? हामीलाई इन्भेस्टमेन्टलाई रिकग्नाइज गर्न चाहिँ दुईवटा मेथड दिएको छ, फिफो र लिफो। एउटा छ अलवेज युज द स्पेसिफाइड मेथड गिभन इन द क्वेसन है। यहाँ के भन्यो कि जुन मेथड हामीलाई क्वेसनले भन्छ हामीले त्यही मेथड चाहिँ के गर्नु पर्यो? फलो गर्नु पर्यो, अरू कुनै पनि फलो गर्नु परेन। जुन क्वेसनले मेथड दिएको छ, लिफो दिएको छ भने लिफो, फिफो दिएको छ भने फिफो मेथड हामीले फलो गर्नु पर्यो। यदि क्वेसनले के पनि भनेको छैन, नत्र फिफो भनेको छ नत्र लिफो भनेको छ, कुनै पनि मेथडको बारेमा चाहिँ उसले गरेको छैन, इन्फर्म गरेको छैन भने हामी जहिले पनि वेटेड एभरेज मेथड नै फलो गर्छौँ। बुझ्नुभयो है? त यहाँ चाहिँ हामीले फिफो मेथड एउटा अपनाउँछौँ र एउटा चाहिँ वेटेड एभरेज मेथड फलो गर्छौँ है। वेटेड एभरेज मेथड अफ फर्स्ट इन फर्स्ट आउट, फिफो मेथड चाहिँ हामी यहाँ एप्लाई गर्छौँ। त कुनै मेथड दिएन, फिफो मेथड पनि दिएन, वेटेड एभरेज मेथडको बारेमा पनि भनेन, कुनैको बारेमा इन्फर्मेसन दिएन भने हामी वेटेड एभरेज मेथड एप्लाई गरेर चाहिँ के गर्छौँ त भन्दाखेरि इन्भेस्टमेन्टको क्लोजिङ स्टक जुन हुन्छ त्यसलाई भ्यालुएसन गर्छौँ। रिकर्ड गर्नलाई होइन, लास्टमा जुन क्लोजिङ स्टक बच्छ हो त्यसलाई चाहिँ भ्यालुएसन गर्नलाई हामी यो मेथडको चाहिँ प्रयोग गर्छौँ। अब यदि वेटेड एभरेज मेथडको चाहिँ तपाईँ फलो गरिराख्नु भएको छ भने तपाईँले भ्यालुएसन गर्ने बेलामा टोटल कस्ट डिभाइड बाई टोटल फेस भ्यालु इन्टु क्लोजिङ स्टक अफ इन्भेस्टमेन्ट गर्नुहुन्छ अनि तपाईँको चाहिँ भ्यालुएसन हुन्छ। मैले यो भनिसकेँ। अब यहाँसम्म चाहिँ म तपाईँलाई पहिला एक्चुअली डिभेन्चरको केही कुरा चाहिँ म गरिदिन्छु, डिस्कस गरिदिन्छु, अनि मात्रै म चाहिँ के गर्छु त इन्भेस्टमेन्ट इन सेयरमा जान्छु। यहाँ तपाईँले 2-4वटा कुरा चाहिँ डिस्कस गरिहालौँ है त, डिस्कस गरिहालौँ ताकि तपाईँको चाहिँ कन्सेप्ट के होस् त क्लियर भइहालोस्। तपाईँले कुनै इन्भेस्टमेन्ट परचेज गर्नुभयो रे, तपाईँले कुनै इन्भेस्टमेन्ट परचेज गर्नुभयो, ठिक छ। परचेज गर्दा चाहिँ तपाईँलाई केही कस्टहरू लाग्यो, तपाईँले त्यो कस्ट एड गर्नुभयो, तपाईँलाई चाहिँ अरू पनि कुनै एड चाहिँ खर्चहरू लाग्छ
अदर कस्ट मैले एकैचोटिमा चाहिँ भनिदिएँ। मैले तपाईँलाई यहाँ कुन कस्ट लाग्छ भन्ने कुरा चाहिँ देखाइसकेको छु। सो मैले चाहिँ सिम्पलमा भनिदिनु छु। तपाईँले चाहिँ अरू कुनै कस्टहरू लाग्यो अरे तपाईँले त्यहाँ पनि जोडिसक्नुभयो, ठिक छ। अनि तपाईँको चाहिँ यहाँ के हुन्छ त, यो चाहिँ तपाईँको कस्ट प्राइस आउँछ अरे। यो चाहिँ तपाईँको के आउँछ, कस्ट प्राइस आउँछ। ओके, कस्ट प्राइस चाहिँ तपाईँले यसरी निकाल्नुभयो। तर यदि कुनै अमाउन्टहरू चाहिँ पर्सेन्टेजमा दिएको छ भने त्यसलाई चाहिँ कसरी एप्लाई गरिन्छ त, यहाँ सुन्नु होला। तपाईँले पर्चेज प्राइस चाहिँ यहाँ लिनुहुन्छ, पर्चेज प्राइस चाहिँ यहाँ तपाईँले यहाँ लिनुहुन्छ। मानौँ कि हामीले यहाँ के भन्यौँ कि कमिसनको जुन अमाउन्ट हुन्छ, कमिसनको जुन पर्सेन्टेज हुन्छ, त्यो चाहिँ हामीले पर्चेज प्राइसमा एप्लाई गर्छौँ, चाहे त्यो कम इन्ट्रेस्ट होस् चाहे त्यो एक्स इन्ट्रेस्ट होस्। त यहाँ हामीले के लेख्यौँ, कमिसनको अमाउन्ट लेख्यौँ अरे, मानौँ कमिसनको अमाउन्ट लेख्यौँ, ठिक छ। कमिसनको अमाउन्ट जोड्ने बेलामा मानौँ कि यो चाहिँ पर्चेज प्राइस जुन हामीले गरेका छौँ यो चाहिँ क्युमुलेटिभ इन्ट्रेस्ट अरे। यो चाहिँ के छ त, क्युमुलेटिभ इन्ट्रेस्ट छ। त क्युमुलेटिभ इन्ट्रेस्ट प्राइस छ भने हामीले चाहिँ कम इन्ट्रेस्ट प्राइस छ भने सिधै यो कमिसनको अमाउन्ट केमा गर्छौँ, पर्चेज प्राइसमै। सपोज यो मानव 20% छ भने यो जुन 20% छ यो हामी यो अमाउन्टमै एप्लाई गरिदिन्छौँ है। अनि यहाँ चाहिँ जति 20% आउँछ त्यो यहाँ लेख्छौँ। अब मानौँ कि यो एक्स इन्ट्रेस्ट छ, मलाई यो एक्स इन्ट्रेस्ट प्राइस छ भने त्यही पनि कमिसन जोड्ने बेलामा चाहिँ हामी पर्चेज प्राइसमै लिन्छौँ। त्यही पनि हामी के गर्छौँ त, पर्चेज प्राइसमै लिन्छौँ। त्यही पनि 20% हामी यसकै गर्छौँ, बुझ्नुभयो। अब मानौँ तपाईँले चाहिँ स्टाम्प ड्युटीको चाहिँ पर्सेन्टेज तपाईँलाई दिएको छ है, स्टाम्प ड्युटीको चाहिँ तपाईँलाई पर्सेन्टेज दिएको छ। त यसलाई चाहिँ तपाईँले कसरी जोड्ने त। अब यो हामीले के पढाएको छौँ कि यो चाहिँ एक्स प्राइसमा ऊ हुन्छ अरे, कमिसन जोडिन्छ। त मानौँ हामीलाई चाहिँ यहाँ पर्चेज प्राइस हामीले यहाँ लियौँ, पर्चेज प्राइस हामीले यहाँ लियौँ, अनि यहाँ चाहिँ हामी जोड्छौँ के त, स्टाम्प ड्युटी। मानौँ स्टाम्प ड्युटी हामी यहाँ चाहिँ जोड्छौँ। अब स्टाम्प ड्युटी जोड्ने बेलामा यो चाहिँ हामीलाई पर्सेन्टेजमा दिएको छ। त पर्सेन्टेजमा दिएको छ भने मानौँ यो चाहिँ क्युमुलेटिभ होइन, क्युमुलेटिभ इन्ट्रेस्ट छ। क्युमुलेटिभ इन्ट्रेस्ट प्राइस छ भने त हामीले स्टाम्प ड्युटी त यसमा एप्लाई गर्नु भएन, क्युमुलेटिभ प्राइसमा त एप्लाई गर्नु भएन, किनकि स्टाम्प ड्युटी केमा हुन्छ, एक्स प्राइस अफ इन्भेस्टमेन्ट एप्लाई हुन्छ। भनेपछि यस्तो कन्डिसनमा चाहिँ तपाईँले यो पर्सेन्टेजलाई यहाँ चाहिँ एप्लाई गर्नुहुन्न। तपाईँले के गर्नुहुन्छ, पहिला पर्चेज प्राइस लिनुहुन्छ। पर्चेज प्राइस त यो चाहिँ हामीलाई के दिएको छ, सिआई दिएको छ, कम इन्ट्रेस्ट प्राइस दिएको छ। यहाँबाट हामीले के गर्नु पऱ्यो, डिडक्ट गरिदिनु पऱ्यो, के गरिदिनु, डिडक्ट गरिदिनु पऱ्यो इन्ट्रेस्टको अमाउन्ट। इन्ट्रेस्टको अमाउन्ट यदि तपाईँले चाहिँ डिडक्ट गरिदिनुहुन्छ भने, इन्ट्रेस्टको अमाउन्ट यदि तपाईँ डिडक्ट गरिदिनुहुन्छ भने तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब बल्ल तपाईँको चाहिँ यो एक्स प्राइस अफ इन्भेस्टमेन्ट आउँछ। बल्ल तपाईँको यो के आउँछ त, एक्स प्राइस अफ इन्भेस्टमेन्ट आउँछ। अनि तपाईँ यहाँ चाहिँ स्टाम्प ड्युटी यहाँ तपाईँले जोड्नुहुन्छ र यो पर्सेन्टेज जुन यहाँ हुन्छ त्यो पर्सेन्टलाई चाहिँ यसमा एप्लाई गर्नुहुन्छ तपाईँले, अनि बल्ल यो अमाउन्ट चाहिँ यहाँ एड हुन्छ, बुझ्नुभयो। सो कमिसन कहाँ जोड्ने, कमिसनको अमाउन्ट कुन के अरे कमिसनको पर्सेन्टेज कुन अमाउन्टमा एप्लाई गर्ने, स्टाम्प ड्युटीको अथवा ट्याक्स एन्ड पर्चेजको चाहिँ कुन अमाउन्टमा एप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँ यसमा क्लियर हुनुभयो। अब कुरा छ कि अमाउन्ट अफ इन्ट्रेस्ट चाहिँ कसरी क्यालकुलेट गर्ने त, अमाउन्ट अफ इन्ट्रेस्ट कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई क्लियर गरिदिन्छु है। हामी चाहिँ अहिले इन्भेस्टमेन्ट इन डिभेन्चर बुझिरहेको छौँ, ठिक छ। अब इन्ट्रेस्ट चाहिँ क्यालकुलेट कसरी गर्ने त्यो हेर्नु होला। यहाँ मैले एउटा चाहिँ ऊ बनाएँ है, यो मानौँ मैले चाहिँ पुरै फाइनेन्सियल इयर होइन, यो चाहिँ पुरै साल छ। मानौँ यो चाहिँ 1/1/2020 छ र यो चाहिँ 12 होइन 30 को चाहिँ 2021 छ है। अब यहाँ के छ भन्दाखेरि मानौँ यो यसमा चाहिँ जुनमा है, जुनमा मतलब 36/2020 पनि चाहिँ 20 होइन। त एउटा जुनमा चाहिँ इन्ट्रेस्टको ऊ दिन छ होइन। इन्ट्रेस्ट चाहिँ हामीलाई चाहिँ इन्ट्रेस्ट दुईचोटि पेड गर्छ, जुन हामीले इन्भेस्टमेन्ट गरेका छौँ डिभेन्चरमा, त्यहाँबाट चाहिँ हामीलाई दुईचोटि इन्ट्रेस्ट पाउँछौँ, एउटा जुनमा अनि एउटा चाहिँ डिसेम्बरमा है। यो चाहिँ जुन भयो अनि हामी चाहिँ एउटा डिसेम्बरमा पाउँछौँ अरे, ठिक छ। एउटा जुनमा पाउँछौँ र एउटा चाहिँ डिसेम्बरमा पाउँछौँ, 6 महिनामा चाहिँ हामी इन्ट्रेस्ट पाउँछौँ कम्पनीबाट। ओके, अब यहाँ इन्ट्रेस्ट क्यालकुलेट कसरी गर्ने यहाँ चाहिँ हेर्नु होला है। मानौँ यहाँ मैले के गरेँ भन्दाखेरि यो जुन डेट छ नि, यो जुन डेट छ, मानौँ यो चाहिँ डेट हो तपाईँको 1/3/2020। यहाँ चाहिँ मैले के गरेँ त, पर्चेज गरेँ। यहाँ मैले के गरेँ, पर्चेज गरेँ होइन, इन्भेस्टमेन्ट पर्चेज गरेँ। त यहाँ इन्भेस्टमेन्ट पर्चेज गर्दा मानौँ यो चाहिँ कम इन्ट्रेस्ट प्राइस हो, त कम इन्ट्रेस्ट प्राइस त मैले यहाँ पर्चेज प्राइस लिन्छु होइन, कति मैले पर्चेज गरेको छु इन्टु कति अमाउन्ट छ त्यो त मैले गरेर पर्चेज प्राइस निकालिहाल्छु। माइनस यो चाहिँ कम इन्ट्रेस्ट प्राइस छ भने यहाँबाट मैले के गर्नु पऱ्यो, अमाउन्ट अफ इन्ट्रेस्ट चाहिँ डिडक्ट गर्नु पऱ्यो। त इन्ट्रेस्ट डिडक्ट गर्ने बेलामा चाहिँ तपाईँले एउटा कुरा के ध्यान दिनु छ भन्दाखेरि कि यहाँ मैले यदि पर्चेज गरेको छु भने, योभन्दा प्रिभियसमा चाहिँ कहाँ इन्ट्रेस्ट पेड भएको थियो त, मैले कुन टाइममा चाहिँ इन्ट्रेस्ट रिसिभ गरेको थियो त, त्यो चाहिँ तपाईँले हेर्नु पऱ्यो। त यहाँभन्दा पहिला तपाईँले कहाँ इन्ट्रेस्ट पाउनु भएको होला तपाईँ आफै भन्नु त। यो चाहिँ 1 महिना 1 तारिक 2020 छ। त के अरे
नै 1 तारिक 1 महिना 2020 छ। त यो चाहिँ 3 महिनामा आएर तेस्रो महिनामा आएर चाहिँ हामीले के गरिरहेछौँ त, तेस्रो महिनाको सुरुमा 1 तारिकमा चाहिँ हामी पर्चेज गरिरहेछौँ हैन। भनेपछि यो चाहिँ तपाईँको यसलाई चाहिँ 30 बनाऊ, यसलाई चाहिँ 12 बनाऊ, सरी है। त यो चाहिँ यसरी भयो। अनि मैले यहाँ पर्चेज गरेको छु भने मैले लास्ट चाहिँ कहाँ इन्ट्रेस्ट पाएको थिएँ होला, डिसेम्बरमा। त डिसेम्बरमा यदि लास्टमा मैले इन्ट्रेस्ट पाइसकेको छु भने, लास्टमा मैले इन्ट्रेस्ट पाइसकेको छु भने त मेरो अब चाहिँ इन्ट्रेस्ट कति महिनाको ड्यू होला, 2 महिनाको हैन। किनकि मैले 3 महिनाको चाहिँ सुरुमै पर्चेज गरिरहेको छु भने त यहाँ 1 महिना अनि 2 महिनाको चाहिँ मात्रै ड्यू भइरहेको छ, 2 मन्थको मात्रै ड्यू भइरहेको छ हैन। त 2 मन्थको मात्रै ड्यू भइरहेको छ भने हामीले इन्ट्रेस्ट चाहिँ 2 महिनाको मात्रै निकाल्नु पर्यो। त सपोज मानौँ तपाईँले चाहिँ 12% इन्ट्रेस्ट चाहिँ डिभेन्चर गर्नु भएको छ भने 12% अनि इन्टु तपाईँको डिभेन्चरको चाहिँ फेस भ्यालु कति छ, फेस भ्यालु तपाईँको कति छ, मानौँ चाहिँ फेस भ्यालु तपाईँको 1 लाख छ भने 1 लाखको 12% इन्टु यो त भयो 1 सालको, अनि 2/12 गरेर चाहिँ तपाईँले यहाँ अमाउन्ट के अरे इन्ट्रेस्टको अमाउन्ट चाहिँ यहाँ निकाल्न सक्नुहुन्छ। प्रिभियसली चाहिँ तपाईँले कति महिनाको इन्ट्रेस्ट पाउनु भएको छ है, कहिले पाउनु भएको थियो र त्यहाँदेखि चाहिँ अहिलेसम्म कति टाइम बिचमा भयो, त्यति दिनको चाहिँ तपाईँले इन्ट्रेस्ट यहाँ रिसिभ क्यालकुलेट गर्नुहुन्छ। सो यो पनि मैले सिकाइसकेँ कसरी चाहिँ तपाईँले गर्नुहुन्छ भन्ने कुरा, के अरे इन्ट्रेस्ट क्यालकुलेट गर्नुहुन्छ भन्ने कुरा। अब छ कुरा व्हिच मेथड टु युज। त मेथडको बारेमा चाहिँ म तपाईँलाई सेयरको बारेमा पनि भनेर मात्रै अगाडि बढ्छु, सेयरको बारेमा पनि भनिदिन्छु अनि मात्रै म मेथडको कुरा गर्छु, किनकि मेथड दुईटैमा चाहिँ सेमै हुन्छ। मेथड चाहिँ दुईटैमा के हुन्छ, सेम हुन्छ। त्यो मेथडमा चाहिँ कुनै पनि फरक पर्दैन, दुईटैमा कुनै फरक पर्दैन। सो यो चाहिँ म तपाईँलाई अब डिस्कस गर्छु। थोरै चाहिँ फरक पर्छ, त्यो म क्लियर चाहिँ तपाईँलाई गरिहाल्छु। अब हेरौँ इन्भेस्टमेन्ट इन सेयर्स। अब इन्भेस्टमेन्ट इन सेयरको बारेमा के कुरा छ भन्दाखेरि यहाँ चाहिँ तपाईँलाई इन्ट्रेस्टको क्यालकुलेसन गर्नु पर्दैन किनकि यो सेयर हो। त्यस्तै प्री एक्विजिसन डिभिडेन्ड छ भने यो चाहिँ हामीले घटाइदिनुपर्छ, यो हामीले उता पनि परिसक्यौँ। त्यस्तै यदि राइटको चाहिँ हैन, राइट सेयरको यदि सेल प्रोसिड तपाईँले चाहिँ इन्भेस्टमेन्टको प्राइसबाट घटाइदिनुपर्छ, यदि त्यो राइट सेयरको चाहिँ पछि गएर भइहाल्यो भने, मार्केट प्राइस घटिहाल्यो भने हामीले चाहिँ घटाइदिनुपर्छ, नत्र त्यसलाई चाहिँ प्रफिट एन्ड लसमा ट्रान्सफर गर्नुपर्छ। जब हामी बोनस सेयर रिसिभ गर्छौँ त्यसलाई चाहिँ हामीले कस्ट अफ इन्भेस्टमेन्टलाई चेन्ज गर्नु पर्दैन, किन भन्दाखेरि बोनस सेयर चाहिँ हामी फ्रीमा पाउँछौँ। त्यही भएर बोनस सेयर फ्रीमा पाएको कारणले गर्दाखेरि इन्भेस्टमेन्टको कस्टलाई हामीले चाहिँ चेन्ज गर्नु पर्दैन। त्यसपछि अब चाहिँ प्री एक्विजिसन डिभिडेन्ड। प्री एक्विजिसन डिभिडेन्डको बारेमा यहाँ के भन्छ, डिभिडेन्ड रिसिभ्ड बाई इन्भेस्टर रिलेटिङ टु द पिरियड व्हेन ही वाज नट द शेयर होल्डर हैन, शेयर होल्डर्स द कम्पनी इज कल्ड शेयर होल्डर अफ कम्पनी इज कल्ड द प्री एक्विजिसन डिभिडेन्ड। जब म कम्पनीको सेयर होल्डर थिएन म त्यो पिरियडको लागि यदि डिभिडेन्ड पाइरहेको छु भने त्यो चाहिँ मेरो लागि के भयो त, प्री एक्विजिसन डिभिडेन्ड भयो। त्यस्तै यदि म सेयर होल्डर भइसकेपछि जुन डिभिडेन्ड पाइरहेको छु त्यसलाई चाहिँ म के भन्छु, पोस्ट एक्विजिसन डिभिडेन्ड भन्छु। अब यदि करेन्ट इयरमा डिभिडेन्ड डिक्लेयर भयो र पेड भएको छ भने यसलाई हामी टोटल नम्बर अफ सेयरमा चाहिँ क्यालकुलेट गर्छौँ है। जहिले हामी डिभिडेन्ड रिसिभ गर्छौँ नि हो त्यो डेटमा चाहिँ गर्ने बेलामा हामीसँग टोटल नम्बर अफ सेयर कति छ त्यसमा चाहिँ हामी के गर्छौँ त, डिभिडेन्ड क्यालकुलेट गर्छौँ। तर त्यो डेटमा भएको टोटल नम्बर अफ सेयरमा चाहिँ हामी बोनस सेयर र राइट सेयरलाई चाहिँ यो वर्षमा रिसिभ गरेको बोनस सेयर र राइट सेयरलाई इन्क्लुड गर्दैनौँ। बुझ्नुभयो। यदि मैले करेन्ट इयरमा डिभिडेन्ड चाहिँ डिक्लेयर भएको छ भने हामी टोटल नम्बर अफ सेयर चाहिँ डिभिडेन्ड पाएको डेटमा मैले टोटल नम्बर अफ सेयर चाहिँ कति छ त्यसमा डिभिडेन्ड क्यालकुलेट गर्छौँ। तर त्यो डिभिडेन्ड क्यालकुलेट गर्ने बेलामा जुन टोटल नम्बर अफ सेयर हामी कन्सिडर गर्छौँ त्यो टोटल नम्बर अफ सेयरमा चाहिँ यो करेन्ट इयरमा पाएको बोनस सेयर र राइट सेयरलाई चाहिँ हामी कन्सिडर गर्दैनौँ, इन्क्लुड गर्दैनौँ। ओके। र एउटा कुरा चाहिँ लास्ट इन्ट्रेस्ट एन्ड डिभिडेन्ड जहिले पनि फेस भ्यालुमा क्यालकुलेट गरिन्छ है। अब यहाँ छ हाम्रो इन्भेस्टमेन्ट इन सेयरको फर्म्याट। त यो बुझाउनुभन्दा पहिला म चाहिँ तपाईँलाई एउटा के बुझाइदिन्छु भन्दाखेरि कि भ्यालुएसन चाहिँ कसरी हुन्छ। त भ्यालुएसन बुझ्नुभन्दा पहिला चाहिँ तपाईँले यो पनि तपाईँले हेर्नुपर्छ। जस्तै हेरौँ, मैले इन्भेस्टमेन्ट इन सेयरको बारेमा चाहिँ डिस्कस गरिरहेको छु, कुनै एउटाको बारेमा मैले बुझाइदिएँ भने तपाईँले डिभिडेन्डको पनि बुझिहाल्नुहुन्छ है। सो इन्भेस्टमेन्ट इन सेयरको हेरौँ। सबभन्दा पहिला तपाईँसँग चाहिँ टु ब्यालेन्स बिडी ओपनिङमा चाहिँ तपाईँसँग कति नम्बर अफ सेयर थियो, यहाँ यसको उमा चाहिँ पार्टिकुलर नम्बर अफ सेयर, डिभिडेन्ड र अमाउन्ट हुन्छ, पार्टिकुलर नम्बर अफ सेयर र डिभिडेन्ड र अमाउन्ट हुन्छ। अब यो कोलममा तपाईँसँग चाहिँ ब्यालेन्स बिडीमा ओपनिङमा तपाईँसँग नम्बर अफ सेयर कति थियो त्यो चाहिँ तपाईँले नम्बर अफ सेयरमा राख्नुहुन्छ। डिभिडेन्ड चाहिँ तपाईँको सुरुमा त के पनि हुँदैन, अमाउन्टमा चाहिँ के थियो त त्यो नम्बर अफ सेयरको चाहिँ कति भ्यालु छ त्यो चाहिँ तपाईँले यहाँ राख्नुहुन्छ। त्यसपछि टु ब्याङ्क पर्चेज, तपाईँले केही सेयर पर्चेज गर्नुभयो भने त्यो पर्चेज गरेको चाहिँ नम्बर अफ सेयर यहाँ आयो अनि त्यसको चाहिँ कस्ट तपाईँले यहाँ राख्नुहुन्छ। त्यसपछि टु बोनस सेयर, तपाईँलाई बोनस सेयर कम्पनी फ्रीमा दिन्छ, त त्यो बोनस सेयर तपाईँलाई दिइरहेको बेलामा चाहिँ कति बोनस सेयर दियो त्यो चाहिँ तपाईँले नम्बर अफ सेयरमा राख्नुहुन्छ। तर त्यो चाहिँ फ्रीमा दिएको कारणले गर्दाखेरि यहाँ कस्टमा चाहिँ के पनि अमाउन्ट आउँदैन। तर बोनस सेयर निकाल्ने बेलामा चाहिँ तपाईँलाई एउटा कुरा के क्वेसनमा दिएको हुन्छ भन्दाखेरि कि बोनस सेयर कम्पनीले
2:5 को रेसियोमा दिइरहेको छ अरे। बोनस सेयर चाहिँ 2:5 को रेसियोमा दिइरहेको छ भने यसरी चाहिँ तपाईँलाई भनेको हुन्छ। त त्यो बोनस सेयरको चाहिँ तपाईँले क्याल्कुलेट गर्नुपर्छ कि यदि मैले बोनस सेयर कम्पनीले मलाई 2:5 को रेसियोमा दिइरहेको छ भने मलाई के बुझ्नु पर्यो कि म अहिले चाहिँ कति नम्बर अफ सेयर होल्ड गरिरहेको छु त। मानौ मैले चाहिँ 50,000 सेयर होल्ड गरिरहेको छु भने प्रत्येक 2वटाको लागि चाहिँ हैन के अरे प्रत्येक 5वटाको लागि चाहिँ मैले 2वटा पाइरहेको छु। प्रत्येक 5वटा सेयर होल्ड गरेको सट्टामा मैले चाहिँ 2वटा सेयर पाइरहेको छु। त मैले कसरी निकाल्नु पर्यो 50,000 × 2/5 यसरी निकालेर अनि जे हुन्छ 10,000 अनि इक्वल टु चाहिँ 20,000 भनेपछि मैले चाहिँ कतिवटा सेयर पाएँ त 20,000 सेयर पाएँ। सो यसरी चाहिँ तपाईँले नम्बर अफ सेयर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। तपाईँलाई रेसियो दिन्छ उसले टु राइट सेयर। अब राइट सेयर दिने बेलामा चाहिँ यो के हुन्छ भन्दाखेरि राइट सेयर जब तपाईँलाई दिन्छ त्यति बेला चाहिँ तपाईँले सबै सेयर चाहिँ यहाँ लेख्नुहुन्न है। राइट सेयर दिएपछि चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि राइट सेयर तपाईँ आफै पनि राख्न सक्नुहुन्छ अथवा राइट सेयरलाई तपाईँ अरूलाई पनि बेच्न सक्नुहुन्छ। त राइट सेयर दिने बेलामा हैन तपाईँले सपोज मानौ 30,000 चाहिँ राइट सेयर इस्यु तपाईँले पाउनुभयो। यो 30,000 मध्ये चाहिँ तपाईँले 15,000 सेयरलाई तपाईँले बेच्नु भयो अनि 15,000 सेयर चाहिँ तपाईँले मात्रै राख्नुभयो भने जुन सेयर तपाईँले राख्नुहुन्छ नि हो त्यो सेयरको चाहिँ कस्ट मात्रै तपाईँ आफूसँग राख्नुहुन्छ। 15,000 सेयर जुन तपाईँले बेच्नुभयो त्यो त प्रफिट र लसमा गइहाल्यो। बुझ्नुभयो भनेपछि यहाँ चाहिँ मैले के लेखेको छु त टु राइट सेयर भनेको राइट सब्सक्राइब। तपाईँले कति राइट सेयर चाहिँ सब्सक्राइब गर्नुभएको छ त्यसको चाहिँ नम्बर अफ सेयर मात्रै यहाँ आउँछ र त्यसको चाहिँ कस्ट यहाँ आउने भयो। त्यसपछि बाई ब्याङ्क अकाउन्ट। बाई ब्याङ्क अकाउन्ट कतै जब तपाईँ डिभिडेन्ड पाउनुहुन्छ सिधै चाहिँ तपाईँले डिभिडेन्ड कोलममा राख्नुहुन्छ र अमाउन्ट कोलममा पनि राख्नुहुन्छ। अब डिभिडेन्ड चाहिँ कुन यहाँ आउने त र कुन चाहिँ यहाँ आउने त त्यो कुरा चाहिँ तपाईँलाई बुझ्नुपर्ने हुन्छ है। कुन कुरा चाहिँ यहाँ आउने र कुन डिभिडेन्ड चाहिँ यहाँ आउने। अब डिभिडेन्ड त दुईवटा मैले राखेको छु, यहाँ पनि राखेको छु यहाँ पनि राखेको छु। त कुन डिभिडेन्ड यहाँ आउने र कुन डिभिडेन्ड यहाँ आउने है। त जुन डिभिडेन्ड तपाईँको इन्कम छ जुन डिभिडेन्ड तपाईँको इन्कम छ त्यो डिभिडेन्ड चाहिँ तपाईँले डिभिडेन्ड कोलममा राख्नुहुन्छ। जुन डिभिडेन्ड तपाईँको इन्कम छ त्यसलाई तपाईँले डिभिडेन्ड कोलममा राख्नुहुन्छ र जुन डिभिडेन्ड तपाईँको चाहिँ ऊ छ के अरे प्री एक्विजिसन डिभिडेन्ड छ त्यसलाई तपाईँले अमाउन्टको कोलममा राख्नुहुन्छ। बुझ्नुभयो प्री एक्विजिसन डिभिडेन्ड तपाईँको चाहिँ अमाउन्ट कोलममा जाने भयो किनकि यसले चाहिँ हाम्रो के गर्छ त कस्ट अफ इन्भेस्टमेन्टलाई रिड्युस गर्छ। त्यही भएर हामीले इन्भेस्टमेन्ट कोलममा राख्नु पर्यो। यता हाम्रो कस्ट हुन्छ यता चाहिँ यो राख्यो भने यताको अमाउन्ट त पक्कै पनि यसले कम गर्छ। त प्री एक्विजिसन डिभिडेन्डलाई हामी यहाँ राख्छौँ र जुन हाम्रो पोस्ट एक्विजिसन डिभिडेन्ड हुन्छ जुन हाम्रो इन्कम हुन्छ त्यसलाई हामी डिभिडेन्ड कोलममा राख्छौँ। त्यही भएर चाहिँ मैले यो दुटामा टिक लगाएको छु। सो बाई ब्याङ्क अकाउन्ट भने किन त मैले यदि सेयर सोल्ड गरेँ भने मेरो चाहिँ नम्बर अफ सेयर मेरो जान्छ अनि यहाँ चाहिँ अमाउन्ट पनि जान्छ। बाई ब्यालेन्स सिडी क्लोजिङ इन्भेस्टमेन्ट। अब क्लोजिङ स्टक चाहिँ कति छ इन्भेस्टमेन्टको त्यसको चाहिँ तपाईँले नम्बर अफ सेयर कति बाँकी रहन्छ त्यो चाहिँ तपाईँले लेख्नुहुन्छ। अब मेरो चाहिँ टोटल नम्बर अफ यहाँ कति थियो माइनस यहाँ चाहिँ मैले कति गरेँ त जस्तै मसँग माइनस सुरुमा चाहिँ केही थियो मैले केही पर्चेस गरेँ मैले केही बोनस सेयरहरू पाएँ त टोटल मसँग चाहिँ सेयर कति भयो माइनस मैले चाहिँ कति बेचिदिएँ त रिमेनिङ चाहिँ मसँग क्लोजिङ स्टकमा बस्छ। अब त्यो रिमेनिङलाई चाहिँ भ्यालुएसन गर्ने बेलामा तपाईँले चाहिँ यसरी भ्यालुएसन गर्नुहुन्छ। यहाँ हेर्नु होला है। अब रिमेनिङलाई चाहिँ तपाईँले कसरी भ्यालुएसन गर्नुहुन्छ त्यो म तपाईँलाई यहाँ सिकाउँछु। मानौ रिमेनिङ नम्बर अफ सेयर चाहिँ मसँग कति भयो भन्दाखेरि रिमेनिङ नम्बर अफ सेयर चाहिँ मसँग कति भयो भन्दाखेरि दुईवटा तरिकाले चाहिँ म सिकाउँछु। पहिला म सिकाउँछु तपाईँलाई फिफो मेथडले। ठिक छ पहिला म सिकाउँछु तपाईँलाई कुन मेथडले त फिफो मेथडले। पहिला म सिकाउँछु फिफो मेथडले। त फिफो मेथडले सिकाउने बेलामा चाहिँ तपाईँले दुई तिनवटा कुराको चाहिँ ध्यान दिनुपर्छ। फिफो मेथडमा सिकाइराख्ने बेला चाहिँ तपाईँले चाहिँ दुईवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। पहिला फिफो मेथडमा के हुन्छ भन्दाखेरि मानौ मैले यहाँ चाहिँ दुई तिनवटा कुरा लेख्छु। नम्बर 1 नम्बर 2 नम्बर 3 यो चाहिँ मेरो तीनवटा कुरा भयो। मैले नम्बर 1 चाहिँ ओपनिङमा मेरो चाहिँ 20,000 थियो अरे मानौ मेरो चाहिँ ओपनिङमा 20,000 सेयर थियो। त्यसपछि मैले पर्चेस गरेँ 10,000 मैले पर्चेस गरेँ कति 10,000 र यो 3 नम्बरमा चाहिँ मैले फेरि बोनस सेयर अथवा राइट सेयर केही पाएँ मैले केही पाएँ मानौ चाहिँ यसलाई मैले पाएँ 15,000। ठिक छ मैले केही 15,000 चाहिँ सेयर पाएँ अरे। अब मानौ यो 20,000 सेयरको चाहिँ मेरो अमाउन्ट थियो कति त 1,50,000 मानौ है मैले जस्ट सपोज लिइरहेको छु। 10,000 को चाहिँ सपोज कति त 75,000 अनि 15,000 को चाहिँ मानौ 1,00,000। ठिक छ यो चाहिँ के हाम्रो त कस्ट अफ इन्भेस्टमेन्ट छ अरे। अनि मैले यतातिर चाहिँ बेचिदिएँ कति भन्दाखेरि म यसको चाहिँ दुईवटा केस बनाउँछु। पहिलामा नम्बर 1 केस सम्झाउँछु अनि त्यसपछि नम्बर 2 केस सम्झाउँछु। त मैले चाहिँ यो चाहिँ भयो तपाईँको केस 1 यो भयो के तपाईँको केस 1 है। त केस 1 मा तपाईँले यहाँ हेर्नु होला मैले कति बेचिदिएँ भन्दाखेरि 30,000 सेयर के गरेँ त बेचिदिएँ रे। के गरेँ त 30,000 सेयर बेचिदिएँ। त 30,000 यदि मैले सेयर बेचिदिएँ भने तपाईँले पक्कै पनि के भन्नुहुन्छ भन्दाखेरि कि यो चाहिँ मैले के गरेँ त बेचिदिएँ हो। मैले फर्स्ट इन फर्स्ट आउट भनेको त जो पहिला थियो त्यही पहिला बेचिन्छ हो कि होइन।
त भनेको जुन फर्स्टमा 20,000 थियो त्यो 20,000 चाहिँ बेचियो, यस यो गयो। त्यसपछि जुन सेकेन्डमा 10,000 छ यो 10,000 पनि गयो, यस भनेको 30,000 पुग्यो। त यो 30,000 त बेचिसक्यो, बाँकी कति बच्यो त क्लोजिङ स्टकमा कति तपाईँको बाँकी रहन्छ 15,000। त 15,000 जुन बाँकी बच्यो त्यसको कस्ट कति त 1 लाख भनेको यसको कस्ट चाहिँ कति हुनुभयो 1 लाख। अनि तपाईँलाई मार्केट भ्यालु दिएको छ भने मार्केट भ्यालु लिने, अनि व्हिच एभर इज लोवर जे हुन्छ तपाईँले चाहिँ यसको भ्यालुएसन गरेर सबै मानौँ यसको चाहिँ मार्केट भ्यालु 80,000 आयो भने तपाईँले मार्केट भ्यालु 80,000 लिने, अनि यहाँ चाहिँ 80,000 रुपियाँ यहाँ चाहिँ 80,000 रुपियाँ राखिदिने। अथवा मार्केट भ्यालु चाहिँ तपाईँ यसको 1,20,000 छ भने तपाईँले यो 1 लाख रुपियाँलाई चाहिँ के गर्नुहुन्छ यहाँ 1 लाख रुपियाँलाई चाहिँ राखिदिनुहुन्छ। त यो भयो केस 1। अब यहाँ केस 2। केस 2मा चाहिँ के छ भन्दाखेरि म त्यही कुरा राख्छु, तर मैले चाहिँ कति बेचेँ भन्दाखेरि 35,000 चाहिँ सेयर बेचेँ अरे। कति मैले बेचिदिएँ 35,000 बेचिदिएँ। केस यो चाहिँ सेम छ है, यो चाहिँ सेम छ। यो मैले बेच्ने केसलाई चाहिँ मात्रै फरक गरेछु, बेच्ने केसलाई मात्रै मैले फरक गरेछु, यो चाहिँ सेम छ। अब फर्स्ट इन फर्स्ट आउटमा त मैले फर्स्ट चाहिँ 20,000 बेचिसक्यो होला, यस तपाईँ एग्री, ओके। त्यसपछि मैले 10,000 पनि बेचिसक्यो होला, एग्री, यस। अब जुन यो 15,000 छ त्यो 15,000बाट मैले मात्रै कति बेचेछु त 5,000 मैले मात्रै बेचेछु, 5,000 मैले मात्रै बेचेछु, हो, यस। अब 35,000 बेचेपछि त 10,000 मेरो लागि बाँकी छ कि छैन, मेरो लागि 10,000 यो यहाँबाट बाँकी छ, यो त मैले बेचिसकेँ, 20,000 मैले बेचिसकेँ। त्यसपछि यो 10,000 पनि मेरो बेचिसकेँ, यो 15,000बाट चाहिँ मैले 5,000 बेचेँ, त बाँकी यसबाट कति बच्यो 10,000 मात्रै बच्यो। अब यसको भ्यालुएसन चाहिँ मलाई निकाल्नु पर्यो, त कसरी म निकाल्छु 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ चाहिँ कतिको लागि 1 लाख रुपियाँ छ कस्ट कतिको लागि 15,000 को लागि। त 15,000 को चाहिँ 1 लाख रुपियाँ छ भने मसँग बाँकी छ कति क्लोजिङ स्टकमा 10,000। त 10,000 बराबर मेरो कति चाहिँ यहाँ निस्किन्छ त 1 लाख डिभाइड बाई 15,000 इन्टु 10,000 गरेर चाहिँ तपाईँको कति आउँछ यहाँ भन्दाखेरि 66,667.67 हो। यो भ्यालु चाहिँ तपाईँले के गर्नुहुन्छ, अब यहाँ चाहिँ मार्केट भ्यालु लिनुहुन्छ। अब यो दुरामध्ये जुन लोवर छ त्यसलाई चाहिँ तपाईँले यहाँ आएर राखिदिनुहुन्छ। यो त क्लियर भयो नि। त यो मैले तपाईँलाई कुन मेथड सम्झाएँ त फिफो मेथड सम्झाएँ। मैले दुईवटा तरिकाले केस दिएँ, यो दुईवटा भन्दा चाहिँ अरू कुनै केसै हुँदैन, अरू कुनै केसै हुँदैन, ग्यारेन्टिड। अब म जान्छु, यो चाहिँ मैले फिफो मेथड सम्झाएँ। अब म जान्छु वेटेड एभरेज मेथडमा। त वेटेड एभरेज मेथडमा चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला। वेटेड एभरेज मेथडमा के हुन्छ भन्दाखेरि तपाईँले के गर्नुहुन्छ त टोटल कस्ट लिनुहुन्छ, टोटल कस्ट लिनुहुन्छ है। यहाँ पनि मैले चाहिँ दुईवटा केस भनेर भन्छु, दुईवटा केस भनेर भन्छु। यहाँ चाहिँ टोटल केस टोटल कस्ट। त टोटल कस्ट कुन लिने, यहाँ मेरो नम्बर अफ सेयरको चाहिँ यो कस्ट छ, यो 10,000 सेयरको चाहिँ यति कस्ट छ, यो 15,000 सेयरको चाहिँ यति कस्ट छ, हो कि होइन। त यो चाहिँ मेरो टोटल कस्ट कति भयो, टोटल कस्ट यो मेरो चाहिँ कति भयो, यो चाहिँ अमाउन्ट कोलमको है, यो कस्ट चाहिँ जहिले पनि अमाउन्ट कोलमको हुन्छ। त यो टोटल कस्ट मेरो कति भयो त्यो चाहिँ तपाईँले यहाँ लिनु होला। त टोटल कस्ट मेरो यहाँ आयो डिभाइड बाई टोटल फेस भ्यालु, टोटल फेस भ्यालु। त यसको कस्ट र फेस भ्यालु चाहिँ फरक फरक हुन्छ, कस्ट र फेस भ्यालु फरक फरक हुन्छ। त तपाईँलाई चाहिँ यही जुन जुन अमाउन्टहरू तपाईँले यहाँ लिनुभएको छ त्यही सेयरहरूको चाहिँ फेस भ्यालु कति हुन्छ त है, यही 20,000 सेयरको 10,000 सेयरको र 15,000 सेयरको चाहिँ फेस भ्यालु कति हुन्छ त त्यो फेस भ्यालु चाहिँ तपाईँले डिभाइड गर्नुहुन्छ इन्टु तपाईँको क्लोजिङ स्टकमा कति छ, क्लोजिङ स्टकमा कति सेयर छ त्यो तपाईँले गर्नुहुन्छ भने तपाईँको चाहिँ के हुन्छ त भ्यालुएसन आइहाल्छ। अनि भ्यालुएसनलाई चाहिँ तपाईँले मार्केट भ्यालुसँग कम्पेयर गर्नुहुन्छ, त्यसपछि व्हिच एभर इज लोवर हामीले चाहिँ यो कोलममा राखिदिन्छौँ। यो पनि मैले भनिसकेँ। अब यसकै केस 2, यसकै केस 2, यसको केस 2मा चाहिँ हेर्नु होला। अब यदि तपाईँले यहाँ मैले के भनेको थिएँ कि ब्याङ्क अकाउन्ट डिभिडेन्डमा चाहिँ दुईवटा डिभिडेन्डको कोलम भयो, एउटा डिभिडेन्डमा यहाँ एउटा। त प्री एक्विजिसन डिभिडेन्ड छ भने हामीले यहाँ राख्छौँ, पोस्ट एक्विजिसन डिभिडेन्ड छ भने यहाँ राख्छौँ, किनकि डिभिडेन्ड कोलममा इन्कमवाला जान्छ। त प्री एक्विजिसन डिभिडेन्ड छ भने त यहाँ तपाईँले राख्नुभयो। त यसले चाहिँ के गर्छ हाम्रो कस्ट प्राइसलाई त घटाउँछ। त कस्ट प्राइसलाई यसले चाहिँ घटाए होइन, घटाउनुको कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि टोटल कस्ट केस 2मा चाहिँ टोटल कस्ट लिन्छौँ। यदि यहाँ तपाईँले चाहिँ केही अमाउन्ट राख्नु भएको छ भने टोटल कस्ट लिन्छौँ, टोटल कस्ट लिन्छौँ माइनस यो अमाउन्ट चाहिँ यहाँबाट घटाइदिन्छौँ, यो अमाउन्ट चाहिँ यहाँबाट घटाइदिन्छौँ, यो अमाउन्ट चाहिँ यहाँबाट घटाइदिन्छौँ। अब जेसुकै अमाउन्ट होस् त्यो अमाउन्ट जेसुकै हुनसक्छ, डिभाइड बाई अगेन त्यही सेम टु सेम टोटल फेस भ्यालु इन्टु क्लोजिङ स्टक अफ इन्भेस्टमेन्ट तपाईँले गर्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ चाहिँ केही अमाउन्ट आउँछ, यो गरेपछि अनि यससँग चाहिँ तपाईँले मार्केट प्राइससँग यसलाई कम्पेयर गर्नुहुन्छ, व्हिच एभर इज लोवर तपाईँले त्यो कलममा चाहिँ राखिदिनुहुन्छ। ओके, सो मलाई लाग्छ अब चाहिँ यहाँ तपाईँलाई कुनै पनि कन्फ्युजन नहुनुपर्ने हो है। सो यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यसै भिडियोहरूको लागि चाहिँ तपाईँले आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसन बटनलाई चाहिँ दबाउन नबिर्सिनु होला है। ओके,
यति मेहनत गर्छु तपाईँहरूको लागि, यति तपाईँलाई चाहिँ गर्नुपर्ने हुन्छ। ओके, सो आजलाई हामी यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ एक्जामिनेसन्स।